गाइस देखेको छ है। ओके सो 2.4 को प्रब्लम म सल्भ गर्न जाँदैछु है। 2.4 को प्रब्लम एक्चुअली मजाले हेर। यसमा सिम्पल चाहिँ हामीलाई अलरेडी चाहिँ यहाँ भोल्टेज हेर, नर्मल केसमा चाहिँ हामीलाई यहाँ क्यापेसिटरको प्रब्लम त गरेको छैन। हाउएभर नर्मल केसमा चाहिँ हाम्रो भोल्टेज दिएको हुँदैन, तर यहाँ अलरेडी दिएको छ भोल्टेज। मतलब सिम्पली यसको मतलब के हो, आई इक्वल टु टी इक्वल टु 0 माइनसमा चाहिँ है यहाँ चाहिँ सर्किट डिइनर्जाइज हुन्छ, कनेक्सन कट हुन्छ। तर पनि यहाँ चाहिँ अलरेडी भोल्टेज एक्जिस्ट गर्छ भन्ने कुरा यहाँ चाहिँ छ। र भोल्टेज जब चाहिँ हामी बनाउँछौँ नि भोल्टेजको साइन, त्यहाँ माथि माइनस र तल प्लस दिनुपर्छ भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्यौ हैन। तर भिडियो बनाउनुभन्दा पहिला यति हो, तिमीहरू चाहिँ कहाँबाट आएको, राइट रेडिटबाट आएको कि साथीहरूले रिकमेन्ड गरेर आएको होइन, त्यो चाहिँ यस्तो मलाई चाहिँ भन न। आई वान्ट टु लाइक नाउ माई सब्सक्राइबर क्या, तिमीहरू को छु कहाँबाट छौ, लेट मी नाउ एबाउट यु क्या। लाइक लेट्स मेक कम्युनिटी यार। म एक्लै कति बोल्दै बस्छु क्या, मेरो छिमेकी पनि रिसाउन थाल्यो यार कति बोलेको भनेर। सो सिम्पली होइन, एट टी इक्वल टु 0 माइनस तिमी फिगर बनाउनु पनि सक्छौ र बिना बनाइकन तिमी बुझ्न सक्छौ भने फिगर टी इक्वल टु 0 माइनसको काटी पनि हान्न सकिन्छ है। सो मैले त्यत्तिकै छोडिदिएँ फिगर एट टी इक्वल टु 0 माइनस। मैले क्यापेसिटरलाई फोकस गर्न चाहेँ। भिसी 0 माइनस इक्वल टु मेरो अलरेडी चाहिँ 2 भोल्ट रहेको छ कि गिभेन रहेको छ, यो मेरो भयो है। अनि त्यसपछि युजिङ के त कन्टिन्युटी इक्वेसन युज गरेपछि हामी सिम्पली के भन्न सक्छौँ, भिसी प्लस इक्वल टु कति हुन्छ, भिसी माइनस हुन्छ अरे है, इक्वल टु 2 भोल्ट भयो। तिमीलाई कन्टिन्युटी इक्वेसन थाहा छैन भने एउटा यो भयो र अर्को चाहिँ आइएल 0 माइनस इक्वल टु आइएल 0 प्लस हुन्छ भने हाम्रो कन्टिन्युटी इक्वेसन हुन्छ। ओके यति चाहिँ भयो। बल्ल गएर एट टी इक्वल टु 0 प्लसमा फिगर बनाउने, टी इक्वल टु 0 प्लसमा मेन्डेटरी फिगर बनाउने है। टी इक्वल टु 0 प्लसमा यो स्विच मेरो क्लोज भइसक्छ। तिमीले स्विचिङको कनेक्सन कसरी गर्ने त्यो अलरेडी तिमीले बुझिसक्यो होला अहिलेसम्मको भिडियोमा। सो सिम्पली मेरो स्विच क्लोज हुन्छ अनि त्यसपछि मेरो रजिस्टर चाहिँ सेम का सेम हुन्छ, यु का यु हुन्छ। तर मेरो क्यापेसिटरमा हल्का मैले ध्यान दिनुपर्ने हुन्छ। क्यापेसिटरमा हेर इनर्जाइज छ भने अब तिमी यहाँबाट पनि हेर्न सक्छौ। इनर्जाइजको बेला चाहिँ सुरुमा चाहिँ के हुन्छ त, यदि यहाँ मैले फिगर बनाउन खोजेको भए मैले यसरी छोड्नु पर्ने थियो होला कि इनर्जाइजको केसमा है भन्ने कुरा हो। किनकि मैले यहाँ आएर त भोल्टेज बनाउने टी इक्वल टु 0 प्लसमा, टी इक्वल टु 0 प्लसमा मैले भोल्टेज बनाउनु पर्ने हो भने त्यसको लागि टी इक्वल टु 0 माइनसमा मैले यसको लागि वातावरण मिलाइदिनु पर्यो क्या है। यस्तो यही हो कि टी इक्वल टु 0 प्लसमा इनर्जाइजको केस गर्दैछु, भोल्टेज बनाउने हो भने त्यसको लागि चाहिँ यस्तो माहौल मिलाइदिने क्या ओपन सर्किट गरेर भन्ने कुरा हो। मैले फिगर काटी हानिदिएको मात्र है। ओके सो अब चाहिँ होइन हामी मेरो भोल्टेज सोर्स आउँछ क्या, त्यो 2 भोल्ट जुन छ नि त्यो चाहिँ यहाँ आउँछ है। तर अगेन माइनस माथि तल प्लस, सो माइनस माथि सानो तल प्लस ठुलो है। यो चाहिँ मेरो के भयो त, माइनस प्लस 2 भोल्ट भयो। अनि मेरो 10 भोल्ट प्लस माइनस गरेर 10 भोल्ट चाहिँ छ है। अब आई 0 प्लस कति हुन्छ है। बाइ द वे यो पार्टमा कन्फ्युज भयो भने मलाई कमेन्ट गर, म फेरि 2.4 को भिडियो बनाइदिउँला यो पार्टमा है। ओके अब आई 0 प्लस को भ्यालु कति हुन्छ है, मजाले हेर्ने। प्लस गएर यहाँबाट यदि करेन्ट हामी यसरी बगायौँ भने यहाँबाट प्लसबाट चाहिँ करेन्ट निस्किन्छ क्या, यहाँबाट प्लसबाट निस्किन्छ अनि यहाँ गएर यहाँ पनि प्लसबाट करेन्ट निस्किन्छ क्या। त्यही भएर जोडिन्छ क्या, प्लसबाट निस्क्यो सेम डाइरेक्सन हो भन्ने कुरा। यो कसरी भन्नुपर्दा यो ब्याट्री हुन्छ नि, ब्याट्रीको प्लस भयो, अर्को ब्याट्रीको प्लस क्या, यहाँबाट यसरी क्या, यसरी खासमा हेर त, ब्याट्रीको प्लस अर्को ब्याट्रीको माइनससँग जोडेको नि होइन यसरी क्या, त्यही भएर जोडिन्छ भन्ने कुरा है। ओके सो आई 0 प्लस इक्वल टु सिम्पली कति हुन्छ त, 10 प्लस 2 डिभाइड बाई 4 यानि कि 3 एम्पियर भयो। ओके तर मलाई अब चाहिँ के निकाल्नु पर्ने छ, फर्स्ट अफ अल आई 0 प्लस निकाल्नु पर्ने थियो, मेरो एउटा एन्सर आयो। र अर्को चाहिँ अब बाँकी यो त हामी पछि निकाल्छौँ, यो यति पार्ट होइन, तर यति पार्ट हामी चाहिँ आई 0 प्लसमा निकाल्छौँ है। बाँकी आई ड्यास र आई ड्यास प्लस बाँकी जति परिहाल्छ नि त्यो चाहिँ हामी यो टी इक्वल टु 0 प्लसमा निकाल्छौँ भन्ने कुरा अहिले नै मैले भन्न चाहेँ। अब क्यू कसरी निकाल्नु त, क्यू इक्वल टु के हुन्छ फर्मुला, क्यू इक्वल टु सिबी है, इज इक्वल टु मेरो सी 3 दिएको छ गुणे भी 2 दिएको छ इक्वल टु 6 कोलम्स भयो मेरो सी को भ्यालु। मेरो यो पनि निस्क्यो, क्यू निस्क्यो। भिआर निकाल्ने रे, भिआर है, भिआर फिगर यता छ नि, यसको एक्रसको भोल्टेज निकाल्ने एकदम सिम्पल क्या है। तर सिम्पल अहिले चाहिँ होइन म भन्छु ल, भिआर
इम्पल्स निकाल्ने VC आयो तिम्रो VC 0 प्लस आयो VC 0 प्लस कति हो 2 भोल्ट हो 2 भोल्ट अलरेडी निस्किसकेको थियो यो पनि मेरो सकियो अब मैले VR निकाल्नु पर्ने क्या VR निकाल्नु पर्ने सो सिम्पली कता गयो यार यो निकाल्नु पर्ने मैले सिम्पली V अनि 4 ओहमको एक्रोसको सो V को फर्मुला के हुन्छ I × R हुन्छ हैन मेरो करेन्ट कति छ I0 प्लसमा 3 इन्टु मेरो 4 ओहमबाट निकाल्न खोजेको नि सो 4 = 12 भोल्ट मेरो VR पनि निस्कियो के VR हो यो खासमा चाहिँ हैन ओके मेरो बाँकी सबै क्वान्टिटीहरु निस्कियो है कस्तो रफ बनाइदिएको त मैले फेरि बट डोन्ट वरी आई लाइक टु डु रफ भन्ने कुरा हो ओके अब मैले भनेको कि I डैश र I डबल डैश चाहिँ हामी केमा गर्छौ त एट t greater than 0 मा काम गर्छु त्यसको लागि हैन र ओके आई अगेन कन्सिडर द फिगर चाहिँ यस्तो छ म फिगर चाहिँ यहीबाट कोर्न चाहिँ र फिगर कोर्दा चाहिँ यो चाहिँ जुन चाहिँ t = 0 प्लसमा चाहिँ हुन्छ नि त्यो चाहिँ है यो बुझ्नेकै कुरा चाहिँ यो t = 0 प्लसमा जस्तो स्विच हुन्छ नि t greater than 0 मा पनि त्यस्तै हुन्छ कि यहाँ क्लोज हुन्छ भन्ने कुरा हो अनि बाँकी सेम टु सेम फिगर कोर्दिने हो ओके 10 भोल्ट भयो ओम भयो अनि त्यसपछि यता तल क्यापेसिटर हैन कति रहेछ 3F को क्यापेसिटर रहेछ अनि 80 हो 80 त हुने हैन 4 10 अनि 3F ओके अनि IT एकदम भेरी सिम्पल भएन र अब हेर सिम्पल फन्डा applying KVL in loop है एक्चुअली अझ मैले फेरि के भन्न चाहेन कि यो 2 भोल्ट जुन छ नि त्यो चाहिँ यो दुईटा स्टेप t = 0 माइनस t = 0 प्लसमा काम लाग्छ बाँकी यो चाहिँ मेरो यताबाट t greater than 0 मा काम लाग्छ भन्ने कुरा भयो ओके सो सिम्पली लुप लाउँदा चाहिँ के हुन्छ VC प्लस ओके ठीक छ त VC प्लस VR = 10 भयो अनि मेरो VC को फर्मुला के हुन्छ है हेर सिम्पल कुरा चाहिँ के हो IL इन्डक्टर को करेन्ट निकाल्दा र भोल्ट क्यापेसिटर को भोल्टेज निकाल्दा हामी इन्टिग्रेसन युज गर्छौं भन्ने कुरा हो क्या ओके सो VC = 1/C I dt प्लस VR भनेको R4 R * I = 10 यो फर्मुला थाहा छैन भने मलाई कमेन्ट गर है आई विल मेक अ प्रोपर भिडियो फर दैट ओके यो फर्मुला के सो लेट मी पुट द भ्यालु 1/3 I dt प्लस R4I = 10 भयो डिफरेन्शिएट गर्ने पर्ने हो यो इन्टिग्रेसन हटाउन 1/3 * I प्लस 4di/dt = 10 भयो तर डिफरेन्शिएट गर्दा यो 0 हुन्छ ओके अब हल्का अरेन्ज गरेर लेख्दा चाहिँ di/dt 4 है अनि यहाँ म t लेख्छु ल it र I भनेको अहिले सेम हो ओके प्लस 1/3 it = 0 भयो म चाहन्छु यो हटाइदिन यो च्याप्टरमा खासै फरक पर्दैन तर जुन नेक्स्ट दुईटा च्याप्टर छ नि यसमा चाहिँ यसको कोएफिसिएन्ट 1 बनाउनु पर्छ क्या सो dit/dt अनि मैले 4 ले डिभाइड गरे भने 1 कति हुन्छ 12 = 0 भयो है अब पुट t = 0 प्लस 1/12 अनि it छ नि ओके di0 प्लस डिभाइड बाइ dt प्लस 1/12 I0 प्लस = 0 यो I0 प्लस को मेरो भ्यालु कति थियो I0 प्लस को भ्यालु मेरो 3 एम्पियर थियो हैन र देखेको छ सो 3 एम्पियर गरेपछि 1/4 आयो हैन अनि उतापटि पठाइदिएपछि माइनस 1/4 आन्सर सो di0 प्लस डिभाइड बाइ dt = माइनस 1/4 ए पर यस म सर्टमा गरे है तिमीहरु आफै बुझ्ने मान्छौ अब अर्को
स्क्वायर के डी स्क्वायर त्यो सेकेन्ड डेरिभेटिभ निकाल्दैन ठ्याक्कै के हेर्ने यो चाहिँ तिमीलाई कसले भन्दा है मैले मात्र भनेको फेरि यसको क्रेडिट मलाई चाहिँ देऊ न यार थ्याङ्क्स भन्न सेयर गर यार च्यानल चलाउन यार यति म्याथ गरेको छु के फाइदा त यार टी इक्वल टु 0 प्लसको ठ्याक्कै तलको हुन्छ नि तलको लिने क्या तलको यसलाई चाहिँ डेरिभेटिभ गर्ने यसलाई ए मान्ने डिफ्रेन्सिएट ए गरे होइन सो गर्दा चाहिँ यता हेर डी स्क्वायर आई 0 प्लस बट्टा डिटी स्क्वायर भयो यसको डेरिभेटिभ 1/12 यसको चाहिँ डिआई बट्टा डिटी इज इक्वल टु 0 भयो अनि यसको भ्यालु कति हो मेरो -1/4 -1/4 इन्टु 1/2 गर्दा 1/8 हुन्छ ओके लफडा पो भयो जस्तो लाग्छ यार है यहाँ भ्यालु हाल्न खोजेको होइन 1/12 हो कि खासमा 1/12 1/12 इन्टु 1/4 1/48 हुन्छ र उतापट्टि जाँदा यो माइनस प्लसमा चेन्ज हुन्छ त्यही भएर डी स्क्वायर आई 0 प्लस डिभाइड बाई डिटी स्क्वायर इक्वल टु 1/48 ए पर यस स्क्वायर लेट मी भेरिफाई द आन्सर 1/48 पर यो भयो अनि यतापट्टि -1/4 भयो अनि बाँकी त यो पित्तुसा हो इजी ओके सो दिस वाज अल हाउएभर अगेन आई एम रिपिटिङ हल्का सपोर्ट हान यार आफ्नो एन्डबाट सपोर्ट हान म यति गर्दैछु मेरो 1% त तिमी एफर्ट लगाइदियो यो च्यानल चलाउनलाई भन्ने कुरा हो सी यु अगेन